Turn off your everybody while listening. Okay, last time we talked about Unit 6. Unit 6 out of the first chapter was longitude and time, isn't it? In your book, if you have already bought the book, तपाईँहरूले बुक किनिसक्नुभयो भने तपाईँहरूको युनिट 6 मा चाहिँ 6.3 र 6.4 हो यो च्याप्टर भनेको लङ्गिट्युड एन्ड टाइम भने है 6.3 मा के छ लङ्गिट्युड एन्ड वर्ल्ड टाइम जोन्स भनेर छ 6.4 मा स्ट्यान्डर्ड मेरिडियन एन्ड स्ट्यान्डर्ड टाइम भनेर छ है हामी यो दुवै च्याप्टर एकैचोटि पढ्छौँ बुझ्नुभयो एन्ड फ्रम बोथ अफ दिस च्याप्टर लङ क्वेसन एन्सर्स कुनै पनि आउँदैन तर सर्ट क्वेसन एन्सरमा 4 मार्क्सको लागि सधैँ एउटा क्वेसन परिरहेको हुन्छ है बुझ्नुभयो यति त्यो 4 मार्क्सको क्वेसन्सहरू के हुन्छ कसरी एन्सर लेख्ने भनेर हामी डिस्कस पनि गर्दै जान्छौँ है ओके नाउ लेट्स मुभ अन टु आवर स्लाइड्स यो हामीले अगाडिको क्लासमा वी अलरेडी डिड दिस isn't it what do the black lines in picture indicate how many of them are there what is the main purpose of this line what is prime meridian यो हामीले गरेको हो कि हैन हो गरिसक्यो हैन अर्को स्लाइड हेर्नुस् लुक एट नेक्स्ट स्लाइड लाइन अफ ल्याटिट्युड लाइन अफ लङ्गिट्युड भनेको छ हो लाइन अफ ल्याटिट्युड भनेको होराइजेन्टल हुन्छ कि भर्टिकल हुन्छ होरिजेन्टल होरिजेन्टल भर्टिकल भनेको सिधा अरु पनि बोल्ने है ओके नाउ सी द नेक्स्ट स्लाइड यो स्लाइडमा तपाईहरुलाई क्लियर हुन्छ होरिजेन्टल र ल्याटिट्युड भनेको होरिजेन्टल छ हो त्यो भनेको इस्ट र वेस्ट मा फैलिन्छ लङ्गिट्युड्स भनेको भर्टिकल हुन्छ है माइक अफ गर्नुस् ल मैले अहिले बोलिरहदा तपाईहरुले बोल्नु पर्यो भने मात्र अन गर्ने लङ्गिट्युड्स नर्थ पोलबाट साउथ पोलमा जान्छ हैन अथवा साउथबाट नर्थ पोलमा जोडिन जान्छ नेक्स्ट व्हाट इज प्राइम मेरिडियन भनेको थिएँ अनि मैले यहाँ के बनाएको थिएँ चित्र डिस्प्ले गरेको थिएँ हो ल यो सुयसले एकचोटि माइक अन गरेर पढ्नुस् त व्हाट इज प्राइम मेरिडियन को The prime meridian is the imaginary line used to indicate 0 degree longitude that passed through Greenwich. It is also known as Greenwich Meridian because it passes through the place called Greenwich in London. ओके यो धेरै ध्यान गर्नुपर्ने कुरा हो किनभने हामी अहिले यो च्याप्टर अन्तिममा प्राइम मेरिडियन सँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्छौं है Okay, the prime meridian is the imaginary line used to indicate 0 degree longitude. अब यो ठ्याक्कै ग्रीनविच भन्ने ठाउँमा चाहिँ यहाँ तपाईहरुले पिक्चरमा देखा जस्तै एउटा लाइन कोरिएको छ हैन नर्थ साउथ इस्ट वेस्ट भनेर डाइरेक्सन छुटाएको छ अनि नर्थ र साउथमा जोडिने चाहिँ एउटा लाइन खिचेको छ ठ्याक्कै यही लाइन जुन चाहिँ 0 डिग्री लङ्गिट्युड हो यसलाई नै हामी प्राइम मेरिडियन अथवा ग्रीनविच मेरिडियन भन्छौं है Now you can see in the slide next picture मतलब अर्को पिक्चरमा तपाईहरुलाई ईस्टर्न हेमिस्फियर र वेस्टर्न हेमिस्फियर को ज्ञान होस् भनेर अर्को एउटा पिक्चर राखेछु बीचको लाइन के हो प्राइम मेरिडियन हो 0 डिग्री भने त्यो भन्दा राइट ह्यान्ड साइडमा झर्ने सबै नर्थ पोल देखि साउथ पोल सम्म झर्ने लाइन्सहरु चाहिँ ईस्टर्न हेमिस्फियर हुँदै झर्छ हैन हाम्रो लेफ्ट ह्यान्ड साइडको सबै लाइन्सहरुलाई चाहिँ वेस्टर्न हेमिस्फियर हुँदै झर्ने लाइन्स अफ लङ्गिट्युड्स भन्छ है and we already know that there are 180 lines in eastern hemisphere lines of longitude in eastern hemisphere and 180 lines of longitude in western hemisphere है यो तपाईहरुलाई ईस्टर्न र वेस्टर्न किन चाहिन्छ भनेर आजको क्लासमा हामी डिस्कस गर्छौं त्यही भएर यो पहिल्यै मैले तपाईहरुलाई क्लियर गर्दै थिएँ Now, Greenwich Mean Time
Greenwich Mean Time is the average solar time at Royal Observatory in Greenwich, London. It is the base for all other time zones of the world. है यो ग्रिनविच मिन टाइम भनेकै ग्रिनविच मेरिडियन प्राइम मेरिडियनबाट लिने टाइमलाई नै के भनिन्छ एभरेज टाइम भनेर भन्छ जुन चाहिँ अरू सबै वर्ल्डको टाइम जोन्स क्याल्कुलेट गर्नलाई है यो रोयल अब्जर्भेटरी भनेको एउटा के हो त रिसर्च गर्ने ल्याब हो हैन जुन चाहिँ कहाँ छ ग्रिनविचमा हो लन्डनको ग्रिनविचमा छ पिक्चर मैले दुईटा डिस्प्ले गरेको छु यो हामीले अगाडिकै टपिकमा कुरा गरिसकेका छौँ त्यही भएर मैले थोरै थोरै मात्र भन्दै गइरहेको छु है अब I think you can display I have displayed the definition of longitude and you can see it well. Smriti, please turn on your mic and read what you can see. Smriti, can you hear me? The longitude is the distance of the Earth's surface between a specific point and the prime meridian in Greenwich, England's measured as a degree or the difference in time from the prime meridian. Minutes. Time from the minutes. From example, the longitudes of Nepal is 86.25 degrees. Okay, 0.25 degree east longitude. Okay, thank you very much. We have already discussed about these definitions in our previous class, isn't it? So let's move on to next slide. So in this slide, I have shown the picture of Nepal and then try to clarify the concept of longitudes here, isn't it? As we have already discussed in previous class, यो अहिले लङ्गिट्युड र ल्याटिट्युड कोअर्डिनेटको कुरा भएको भएर आउटलाइनको कुरा नभएको हो आउटलाइनको कुरा हुँदाखेरि त्यो कुरा नै आइन्छ है ओके सो लेट्स कन्टिन्यू कोअर्डिनेट्स अफ ल्याटिट्युड एन्ड लङ्गिट्युड भनेको हाम्रो काठमाडौँको 100 मिटर 100 किलोमिटर चाहिँ इस्टर्न साइडमा जुन चाहिँ गौरी शङ्कर हिमाल पर्छ त्यो पोइन्टबाट चाहिँ लिन्छ जुन चाहिँ ठ्याक्कै कति हो त 86.25 डिग्री हो भनेर मैले पहिलाको क्लासमा डिस्कस गरेको थिएँ सो लेट्स मुभ अन टु नेक्स्ट स्लाइड this one I have already said it is the base of all other calculations that we are doing so if you understand this isn't it it will make you easier to solve all types of our mathematical problem related to this chapter so we know 360 degree equals to 24 hours oh because there are 360 lines of longitude and earth exactly takes around 24 hours to complete a single rotation so that we can write 360 degree equals to 24 hours so or 360 degree equals to 24 into 60 minutes we convert hours into 60 here by multiplying with 60 कति आउँदो रहेछ आन्सर 360 degree equals to 1440 minutes यतिसम्म बुझिन्छ है यो हामीले पहिल्यै गरिसकेका छ मैले सर मात्र गइरहेको छु next one is now or 1 degree equals to if we bring 360 degree in the next side then we have to divide it 1440 divided by 360 or 1 degree equals to exactly 4 minutes 4 minute आयो है so this one is important for 4 marks question okay keep that in mind यो 4 marks मा आउँछ त्यस पछाडी हामीले एउटा अर्को हिसाब गरेका थियौं क्वेशन के छ क्याल्कुलेट टाइम डिफरेन्स अफ नेपाल फ्रम ग्रिनविच मिन टाइम इफ इट्स लङ्गिट्युड इज 86.25 डिग्री इस्ट भनेर भनेको छ है अब यसमा हामीले पहिला पनि तपाईहरुलाई मैले भनेको थिएँ नेपालको टाइम चाहिँ लन्डनसँग कति फरक छ भन्दाखेरि +5 आवर 45 मिनेट्स जीएमटी अहेड भनेर भन्छ है हाम्रो चाहिँ अहेड हो वेस्टर्नमा पर्नेको चाहिँ बिहाइन्ड हो है बिकज द अर्थ रिभल्भ्स फ्रम वेस्ट टु इस्ट हैन वेस्टबाट इस्ट हुँदै रिभल्भ हुन्छ हैन त्यही भएर हाम्रो टाइम चाहिँ 5 घण्टा 45 मिनेटले छिटो छ है or you can see India and our time
isn't it? इन्डियाको टाइम हाम्रो भन्दा लगभग 15 मिनेटले छिटो छ है, त्यही भएर 8:15 हुँदा बल्ल इन्डियामा 8 बजेको हुन्छ है. If we want to see or watch the show that exactly starts at 8 o'clock, isn't it? Then we have to see or view it at 8:15 in Nepal. यो हामीलाई थाहा छ है. सिम्पल एक्जाम्पल दिएँ मैले. Now calculate time difference भनेको छ. Here longitude of Nepal equals to 86.25 degree. We have 1 degree equals to 4 minutes. यतिसम्म बुझिन्छ? बुझिन्छ कि बुझ्दैन? बुझिन्छ. खै अरु त कसैको आवाज आउँदैन त? बुझिन्छ. ओके बुझिन्छ. संकेत नीना, संकेत, बुझिन्छ समीर, सर. अजिता. बुझिन्छ. Okay, good. Now see, or 86.25 degree equals to 86.25 into 4 minutes. हामीले 4 minutes ले के गर्यो, मल्टिप्लाई गर्यो. किन गर्यो? यसलाई मिनेटमा कन्भर्ट गर्न, डिग्रीलाई मिनेट हो. Now again 345 हो. यो मैले पहिले बनाउनुस् भनेको थिएँ, त्यहाँ 54 भएको छ. 345 divided by 60 भनेको we divided it by 60 to convert into hours and minutes है, सजिलोको लागि. The answer is 5.75 hours हो. Now 5 hours 45 लेखेको छु मैले डाइरेक्ट. अनि तपाईहरुलाई अस्तिको क्लासमा सिकाएँ पनि यो 0.75 hours लाई मिनेट्समा लानलाई केले मल्टिप्लाई गर्नु पर्दो रहेछ, त्यही लेखिरहेछ है रातो अक्षरले. Multiply 0.75 hours by 60 to convert into minutes भनेछ है. त्यसो गर्दाखेरि 0.75 hours केमा चेन्ज हुँदो रहेछ, मिनेट्समा, 45 मिनेट्समा. Therefore the time difference of Nepal from GMT is 5 hours and 45 minutes. यतिसम्म क्लियर हुनुहुन्छ? प्लस लेख्नुपर्छ. प्लस 5 hours 45 minutes लेख्नुपर्छ है. बुझिन्छ? Okay. Now last time we solved this question. Let's try भनेर है. यसको आन्सर कति आएको थियो होला? प्रमितको आन्सर कति आएको थियो? Pramit, what was your answer? Okay, Pramit is not there. I know he is listening but not answering because he has not done. Ankit, if you are there, tell me your answer, please. Very good. Prajwal, next time I am going to stop them from entering the class. Prajwal also not done. Smriti, what is your answer? Smriti is also not speaking. What about Sugarika? 9 hours 2 minutes. 12 minutes, I think. 12 minutes. 9 point, 12. yes, 9.2 hours आउँछ अनि त्यस पछाडी 9 घण्टा 12 मिनेट आउँछ है. That was the answer. त्यो मलाई बुझाउनु भएको छैन तपाईहरुले, त्यही भएर मलाई अलि रिस पनि उठिरहेछ. नपढाउन लागिरहेको, त्यही भएर सरले यति धेरै मेहनत गरे हुन्छ पढाउनलाई अनि तपाईहरुले हामीले दिएको असाइनमेन्ट गरेर बुझाउनु भएन भने तो जुन टिचरलाई रिस उठ्छ. Okay, next slide. See, today in this chapter we are going to calculate longitude from time difference. यो भन्दा अगाडिको स्लाइड्समा हामीले के गर्यौं त, टाइम डिफरेन्स बाट लongitude पत्ता लगाउने गर्यौं है. अब यसमा चाहिँ longitude केबाट निकाल्ने, टाइम डिफरेन्स बाट है. अब यसको पनि एउटा मात्र ट्रिक छ. त्यो ट्रिक आएपछि अनि हामी अर्को यो भन्दा एडभान्स खालको हिसाब गर्नलाई अगाडि जाने है. Now here time difference of Nepal is plus 5 hours 45 minutes. यो देखिरहनु भएको छ स्क्रिनमा है. Okay, 5 hours 45 minutes.
Also 5 hours 45 minutes equals to 345 minutes. यो हामीले के गर्यौं 5 hour लाई मिनेट मा चेन्ज गर्यौं 5 hour into 60 भनेको 300 minutes हो 300 minutes plus 45 minutes भनेको 345 minutes हो है यतिसम्म क्लियर छ अगेन हामीसँग अघिको हिसाबमा हामीले 1 degree equals to 4 minutes भनेर हिसाब गर्यौं तर यहाँ चाहिँ हामीले के निकाल्नु पर्ने छ लंगिट्युड निकाल्नु पर्ने छ त्यही भएर we have 4 minutes equals to 1 degree लेख्न पाइन्छ पाइन्छ है now see the trick here केही गर्नै पर्दैन now or 1 minute equals to 4 यतापट्टि आएपछि के हुँदो रहेछ डिवाइड हुन्छ यो हामीले पढेको हैन म्याथमेटिक्स मा so 1 minute equals to 1/4 degree यति लेख्न पाइन्छ एक मिनेट भनेको 1/4 डिग्री हो अथवा 1 डिग्री भनेको 4 मिनेट र 1 मिनेट भनेको 1/4 डिग्री भन्नु उस्तै उस्तै हो है ओके नाउ हियर इज द नेक्स्ट one 345 minutes or 345 minutes equals to के गर्नु पर्यो अब मल्टिप्लाई गरिदिनु पर्यो 345 into 1 degree हैन आन्सर कति आउँदो रहेछ ठ्याक्कै 86.25 degree है क्याल्कुलेटर लिएर बस्नुस् भनेको छु मैले क्याल्कुलेटर त्यहाँ थिचेर ट्राई पनि गर्नुपर्छ तपाईहरुले मिल्यो कि मिलेन 345 into 1 भनेको 345 भयो डिवाइडेड बाइ 4 गरे भने कति आउँछ 86.25 degree ओके भेरी गुड यदि बुझ्नु भयो अगाडिको र अहिलेकोमा डिफरेन्स भनेको अगाडिको चाहिँ हामीले लंगिट्युड्स बाट टाइम डिफरेन्स फाइन्ड गर्यौं हैन अहिलेकोमा चाहिँ हामीले टाइम डिफरेन्स बाट लंगिट्युड फाइन्ड गर्यौं है जताबाट गर्दा पनि के भयो त करेक्ट आन्सर आयो भनेपछि इफ यु अन्डरस्ट्यान्ड these two processes of calculating longitude from time difference or time difference from longitude, then we can move towards another slide, isn't it? Okay, let's see the next slide. Therefore the longitude of Nepal is 86.25 degree east. Now let's try अब हामी ट्राई गर्छौं है त्यही भएर कपी पेन्सिल सबै लिएर रेडी हुनुस् भनेको छु म यो क्वेशन तपाईहरुलाई 1 मिनेट मात्र डिस्प्ले गर्छु अनि म सब स्क्रिन शेयर रोकेर तपाईहरुले गरेको यहाँ भिडियोबाट चेक गर्छु सो लुक एट द क्वेशन find the longitude of New Zealand if it is plus 12 hours ahead of GMT भनेको छ ल क्वेशन छिटो सारि हाल्नुस् छिटै सारि हाल्नुस् क्वेशन ओके सार्नु भयो भयो ल अब सल्युसन गर्न थालिहाल्नुस् है यसमा हामीलाई टाइम डिफरेन्स दिएको छ लंगिट्युड फाइन्ड गर्ने हो अघि भर्खरै हामीले हेरेको जस्तै गर्यो है अगाडिको स्लाइड्समा जे पढाएको थियौं हामीले त्यही अनुसारले गर्ने मैले शेयरिङ स्टप गरे क्यामेरा अन राख्नु सबैले त्यसपछि सुरु गर्नुस् स्वीकृति प्रकृति ऊर्जा turn on your camera and then start doing your job. See the next question. What is the longitude of Brazil if it is minus 3 hours behind of GMT भनेको छ अघि माथि प्लस छ तल के छ माइनस छ है ल क्वेशन छिटो सार्नुस् क्वेशन सार्नु भयो सार्यो स्वीकृति को पनि मैले पाएँ I have got from Sukriti as well. Good. 180 degree east longitude.
Okay, I'm giving you some time to copy the question. Okay, copied. Yes. Okay, now you don't need to do this one right now, isn't it? You'll get video. मा म यहाँ अहिले सल्भ गरेको नि देखाउँछु. यो प्लस र माइनसले चाहिँ कहिले डिफरेन्स बनाउँछ भनेर यो पछाडिको स्लाइड्समा हामी कुरा गर्छौँ. त्यही भएर मैले यहाँ माइनसको पनि दिएको छु है. अब यो -3 आवर्स भनेपछि चाहिँ ब्राजिल चाहिँ कुन हेमिस्फियरमा पर्दो रहेछ भन्नुस् त? वेस्टर्न हेमिस्फियर. हाम्रो प्राइम मेरिडियनको लेफ्ट ह्यान्ड साइडमा पर्छ है. त्यही भएर 3 आवर्स हो. प्लस 12 आवर्स भन्यो भने इस्टर्न हेमिस्फियर, प्लस आउनु बित्तिकै माइनस आउनु बित्तिकै कुन हेमिस्फियरमा पर्दो रहेछ? वेस्टर्न हेमिस्फियरमा पर्छ भनेर थाहा पाउनु पर्यो. ओके, आई थिंक यु आर क्लियर. यो सेकेन्ड क्वेसनको सल्युसन सरले गरिदिएको छु. यहाँ म एक्सप्लेन पनि गर्छु अनि यो पछि तपाईहरुले भिडियो हेरेर सार्नु होला. अहिले सार्नु पर्दैन. Here time difference of Brazil equals to -3 hour. We have 3 hours equals to 3 into 60 minutes converting into minutes भनेको छ. कति आउँदो रहेछ आन्सर? 180 degree minute 180 minutes आउँछ है. यतिसम्म बुझिन्छ है. Now again अघिकै फर्मुला हो हैन. 4 minutes equals to 1 degree हैन, or 1 minute equals to 1/4 degree. Therefore we can write 180 minutes equals to 180 into 1/5 है. आन्सर कति आउँदो रहेछ? 45 degree. एकचोटी क्याल्कुलेटर लिएर गरेर हेर्नुस्. 180 divided by 4 गरे भने कति आउँदो रहेछ? गर्नुभयो क्याल्कुलेटरमा? 45. गुड. 45 डिग्री आयो कि आएन? 45. अब यहाँनिर मैले एउटा कुरा छुट्टा छु. तपाईहरुले नोटिसै गर्नु भएन. भन्नुहुन्छ कि भनेको कसैले भन्नु भएन. वेस्ट. के रहेछ लास्टमा? Therefore the longitude of Brazil is 45 degree west longitude है. बुझ्नु भयो भएन? माइनस दियो भने के राख्ने, प्लस दियो भने के राख्ने भनेर थाहा भयो हामीलाई? थाहा भयो है. माइनस दियो भने वेस्टर्न हेमिस्फियरमा पर्छ, वेस्ट राख्नु पर्यो, डब्लु क्यापिटल डब्लु हैन. अनि प्लस दियो भने इस्टर्न हेमिस्फियरमा पर्छ, त्यसलाई क्यापिटल ई ले डिनोट गर्नु पर्यो. सजिलो छ है. यो त पछि भिडियो आएपछि कपी गर्नुस्. लेट्स मुभ अन टु नेक्स्ट स्लाइड्स. वर्ल्ड टाइम जोन्स भनेको छ है. वर्ल्ड टाइम जोन्समा if you have got book, isn't it, in your hand, you can see page number 142 there. There's a picture, similar picture as I have described here on the screen displayed here. देख्नु भयो छ है. ओके, so world time zones भनेर त्यहाँनिर फिगर दिइराछ. As you can see on the screen, where you can find 0 GMT, isn't it, and +1 +2 +3. तपाईहरु जति जति राइट ह्यान्ड साइडमा आउँदै जानुभयो के भएको छ? +1 +2 +3 +4 हुँदै आएको छ है छैन? छ है. यो भनेको प्रत्येक 15 डिग्री बराबर कति घण्टा हुँदो रहेछ हाम्रो? 1 घण्टा. 1 घण्टाको फरक हुन्छ है. कसरी भनेर निकाल्नु पर्छ? हामीले निकाले हो कि हैन? 1 degree equals to 4 minutes, 15 degree equals to 15 into 4 गरे भने कति आउँछ? 60 minutes आउँछ. त्यो 60 minutes भनेको ठ्याक्कै 1 घण्टा हो है. जति जति कन्ट्री हाम्रो इस्टर्न साइड राइट ह्यान्ड साइडमा 15-15 डिग्रीको फरकमा पर्छ, त्यो देशको टाइम भनेको 1-1 घण्टाले के हुन्छ? बढ्दै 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 जान्छ है. अनि त्यस्तै गरेर if you look at the left hand side of this map, isn't it, world time zone, you can find -1 -2 -3 -4 -5, isn't it?
So it continues, and then you can easily guess that left hand side or western hemisphere the time decreases हैन, घट्दै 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 जान्छ। हरेक 15-15 डिग्रीमा एक एक घण्टाको फरक रहँदै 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 जान्छ है। यतिसम्म बुझिन्छ? बुझिन्छ कि बुझ्दैन? ओके, अब बुझिन्छ भने योभन्दा पछाडिको स्लाइडमा हामीले के पढ्छौँ भनेर म यहाँ डिनोट गर्छु। सी हियर, दिस इज भेरी इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट छ। मैले ब्ल्याक युज गरेँ, ब्ल्याक युज गरेँ, फर्मेट अलि डार्क। ल हेर्नुहोस् है, म यहाँ देखाउँछु तपाईहरुलाई। In our next slide, we'll discuss about these lines here. देखिरहनु भएको छ मैले स्क्रिनमा हाइलाइट गरेर कलरले छ, देखिया छ है। This line we are going to talk about. Look at your left hand side of left hand side मा नि हेर्नुस्, लेफ्ट मा नि मैले हाइलाइट गरिरहेको छु, यो अझ भित्र गएर आएको छ है। ओके, okay, these lines, isn't it, are known as international deadlines. हो, आइडियल भनेर भन्छ यसलाई। के भनिँदो रहेछ? इन्टरनेसनल डेडलाइन। यो इन्टरनेसनल डेडलाइन चाहिँ के हो, किन चाहिन्छ हैन, त्यसको बारेमा हामी नेक्स्ट स्लाइडमा कुरा गर्छौँ है। आई थिंक आई showed you about. Now let's move on to next slide. के रहेछ? इन्टरनेसनल डेडलाइन्स है। Okay, I think I have displayed the same line that I have shown in previous slide. Can you see it? Yes. Okay, देख्नुहुन्छ है, मजाले देख्नुहुन्छ। Now, what is international deadline? There is definition as well है। यो डेफिनेसन चाहिँ म एकजनालाई पढ्न लाउँछु। त्यो चाहिँ ऊर्जाले माइक अन गर्नुहोस्, प्लिज रिड what you can see on the screen. The international deadline is an imaginary line of demarcation on the surface of Earth that runs from the North Pole to the South Pole and demarcates the change of one calendar day to the next. It passes through the middle of the Pacific Ocean, roughly from 180-degree line of longitude, but deviating to pass. Okay, wait, okay. Yes, keep on studying. Around some territories and Iceland group. Okay. Thank you very much. See the line again. I'm going to highlight it once again for you with yellow highlighter. As you can see on the screen, isn't it? I'm highlighting the line, isn't it, of ideal okay, see, and this one you can even see in your book if you turn it in page number 143, international deadline भनेको छ है। यो चाहिँ एउटा इमेजिनरी लाइन हो जसले के गर्छ, डिमार्केसन भनेको यसले छुटाउँछ। के छुटाउँदो रहेछ भन्दाखेरि चाहिँ ठ्याक्कै डेट छुटाउने काम गर्छ यसले है। हामी if we are staying in western hemisphere, isn't it, and we are going to move to eastern hemisphere. So if we are staying in western hemisphere and we are going to move or we are traveling from train or whatever means of transport, isn't it,
and then we suddenly cross international deadline, then we have to make our day, isn't it, or date ahead of previous one. बुझ्नुभयो? यदि हामी वेस्ट हेमिस्फियरबाट इस्टर्न हेमिस्फियरमा चाहिँ ट्राभल गरिरहेछौँ अनि त्यस पछाडि हामीले इन्टरनेसनल डेडलाइन क्रस गर्यौँ भने चाहिँ हामीले मानौ आज के बार हो, आज मंगलबार हो हैन, if it is Tuesday and it's 16 June, isn't it, and we are traveling from eastern hemisphere to western, हामी नेपालबाट चाहिँ वेस्टर्न हेमिस्फियरमा गइरहेछौँ भने चाहिँ यो टाइमलाई चेन्ज गरेर हामीले हैन अब कुन कन्ट्रीमा जाने हो त्यसमा नि भर पर्छ, तर एक स्टेप के गर्नुपर्छ, घटाउनु पर्छ। इस्टर्नबाट वेस्टर्नमा आउने हो भने वेस्टर्नबाट इस्टर्नमा जाने हो भने चाहिँ के गर्नुपर्छ, एक दिन बढाउनु पर्छ है। द्याट इज वाइ इट डिमार्केट्स भनेको छुट्याउँछ, यसले क्यालेन्डरको डे के गर्छ, छुट्याइदिन्छ है। एन्ड बिकज it is roughly 180 degree line of longitude, so but international deadline is curved, as you can see in the figure. It is curved because of a specific reason है। यो चाहिँ किन कर्भ छ भनेर क्वेशनहरु सोध्ने गरिन्छ हैन। त्यसलाई चाहिँ the deadline is curved eastwards and westward to avoid crossing the land हैन, ठ्याक्कै जमिन मै परोस् भनेर। अनि कुनै कुनै आइल्यान्ड्सहरु चाहिँ यो बीचमा छ अनि त्यो आइल्यान्ड्सको डेट चाहिँ कम्प्लिकेटेड नहोस् भनेर यसलाई के गरेछ त, कर्भ बनाइएको छ है। बुझिन्छ यतिसम्म? ओके, दिस इज इन्टरनेसनल डेडलाइन, आइडिएल भनेर भन्छौँ हामी है। ओके, अब यो नोट्समा तपाईहरुले नोट्स त मलाई बुझाउनु भएको छैन है, मैले नोट पनि राखिरहने भनेको छु। नाउ लेट्स मुभ अन टु नेक्स्ट स्लाइड। इन्टरनेसनल डेडलाइन भयो। एक्सरसाइज भन्दा अगाडि मैले त गरिहाल्छु। ओके, लेट्स सी एन स्ट्यान्डर्ड टाइम भनेको छ है। रत्न सर फाइनलै हो, आजै सकाइदिने भनेर। ओके, नाउ लेट्स कन्टिन्यू। प्राइम मेरिडियन एन्ड स्ट्यान्डर्ड टाइम भनेको छ है। ओके, प्राइम मेरिडियन we already have studied हो, and then स्ट्यान्डर्ड टाइम र लोकल टाइम को हामी यहाँनिर चर्चा गर्छौं। डिफरेन्सेस बिट्विन लोकल टाइम एन्ड स्ट्यान्डर्ड टाइम भनेको छ है। हामीसँग टाइम छैन त्यही भएर म अलि छिटो छिटो गएँ। यो तपाईहरुले भिडियोमा स्लाइड्स हेरेर पनि लेख्नु सक्नुहुन्छ। लोकल टाइम, स्ट्यान्डर्ड टाइम भनेको छ है। लोकल टाइम implies the time of place determined on basis of apparent movement of sun, सूर्यको आधारमा फिक्स गरिने टाइमलाई चाहिँ हामी के भनिदो रहेछौं, लोकल टाइम भन्छौं है। स्ट्यान्डर्ड टाइम भनेको चाहिँ स्ट्यान्डर्ड टाइम refers to the fixed time for places falling in the same meridian set in a country by law भनेको यो चाहिँ हाम्रो प्राइम मेरिडियन को आधारमा फिक्स गरिएको के रहेछ, टाइम रहेछ, त्यही भएर यसलाई स्ट्यान्डर्ड टाइम भनिन्छ है। नेक्स्ट डिफरेन्स इज चेन्जेस कन्टिन्युअसली विथ द चेन्ज इन लंगिट्युड। लोकल टाइम चाहिँ चेन्ज भएको भएकै गर्छ है। फर एक्जाम्पल हाम्रो कन्ट्रीमा चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ एउटै छ, लोकल टाइम चाहिँ के हुन्छ, चेन्ज भएको भएकै गर्छ है। किन चेन्ज भएको भएकै गर्छ भन्दाखेरि आई थिंक 88 डिग्री ईस्ट माइनस 80 डिग्री ईस्ट भनेको लगभग 8 डिग्री को फरक छ। त्यही भएर टाइम के हुन्छ, 8 डिग्री भनेको 8 डिग्री इन्टु 4 भनेको 32 मिनट है। नेपालको टाइम चाहिँ 32 मिनटले तलमाथि भइरहन्छ, त्यसलाई लोकल टाइम भन्छ हैन। जस्तो इस्टर्न साइडमा बस्नेहरुलाई सूर्य चाँडै उदाउँछ भने वेस्टर्न साइडमा बस्नेहरुको लागि त्यही सूर्य के हुन्छ त, ढिला उदाउँछ। त्यो के को कारणले हो, लोकल टाइम को कारणले है। त्यही भएर इट चेन्जेस कन्टिन्युअसली विथ द चेन्ज इन लंगिट्युड, रिमेन सेम पर्टिकुलर कन्ट्री। यो एउटा स्ट्यान्डर्ड टाइम जहिले पनि एउटै रहन्छ, जुन चाहिँ के हो त, जीएमटी को आधारमा नापिन्छ है।
places on the same longitude have same local time हो यो भने चाहिँ के हो भन्दा एउटै लंगिट्युडमा चाहिँ लोकल टाइम सधैँ एउटै हुन्छ है किनभने सन ठ्याक्क उदाउने अस्ताउने पर्ने टाइम त्यहाँनेर एउटै हुन्छ है प्लेसेस अन सेम लंगिट्युड्स हैव डिफरेंट स्टैंडर्ड टाइम यो भनेको चाहिँ के हो भन्दा यदि 15 डिग्री ईस्ट लंगिट्युड र 15 डिग्री वेस्ट लंगिट्युड लियो भने त्यो दुईटाको लंगिट्युड त 15 डिग्री हो तर टाइम के हुँदो रहेछ डिफरेंट हुन्छ कि हुँदैन रहेछ है सेम लंगिट्युड्स भए पनि स्टैंडर्ड टाइम के हुन सक्छ फरक हुन सक्छ भने है नेक्स्ट वान इज इट इज रेकन्ड बाय मुभमेन्ट अफ द सन यो सूर्यको मुभमेन्ट अनुसारले थाहा हुन्छ लोकल टाइम इट इज रेकन्ड बाय वर्ल्ड टाइम जोन्स है यो वर्ल्ड टाइम जोन्स को आधारमा क्याल्कुलेट गरिन्छ बुझियो ओके नाउ लास्ट स्लाइड क्याल्कुलेसन अफ रिलेटिभ टाइम यो एकदमै इम्पोर्टेन्ट हो यो सबभन्दा इम्पोर्टेन्ट यो च्याप्टरको यही हो तपाईहरुको लागि क्याल्कुलेसन अफ रिलेटिभ टाइम्स भनेको यदि अहिले नेपालमा ठ्याक्क 12 बजेको छ भने विश्वको अरु कुनै ठाउँमा कति बज्यो भनेर हामीले पत्ता लगाउन सकिन्छ है नेपालको लंगिट्युड र नेपालको टाइमको आधारमा अनि अरु कुनै देशको कुनै प्लेसको longitude र time को आधार है now for this you have to understand this say in the slides at the center I think you can see a black line for which I have denoted it as prime meridian है बुझिन्छ यतिसम्म अब यसको राइट ह्यान्ड साइडमा हेर्नुस् अर्को एउटा एरो आयो यसलाई मैले ईस्टर्न हेमिस्फियर भनेछु है त्यस्तै गरेर अर्को लेफ्ट ह्यान्ड साइडमा एरो आयो जसलाई मैले के मानेको छु वेस्टर्न हेमिस्फियर मानेको छु है ईस्टर्न हेमिस्फियर राइट ह्यान्ड साइड वेस्टर्न हेमिस्फियर लेफ्ट ह्यान्ड साइड नाउ another arrow appeared there and this is the longitude of Kathmandu Nepal which is 85 degree east है यतिसम्म बुझ्नुहुन्छ now there is another arrow which is the longitude of Cairo Egypt है इजिप्ट को कैपिटल which is exactly at 31 degree east longitude right now if you can see on the left hand side of slide you'll see another arrow which is longitude of Argentina Buenos Aires capital of Argentina which is 58 degree west longitude right now similarly you can see another arrow which is longitude of Alaska USA का भनेको क्यानाडा भन्दा माथिको भागमा पर्छ त्यो सबैभन्दा पछिल्लो भाग हो युएसए को जुन चाहिँ कति डिग्री वेस्टमा रहेछ 149 डिग्री वेस्ट लंगिट्युडमा रहेछ है so if you see the picture isn't it you must understand this when we are calculating time of same hemisphere यदि हामीले एउटै हेमिस्फियर को टाइम क्याल्कुलेट गर्ने हो भने we have to always subtract the or find the differences of longitude हो find the differences of longitude त्यो गर्नलाई के गर्नुपर्छ ठूलो longitudeबाट सानो longitude घटाउनु पर्छ हो for example if we have to calculate time of Egypt Cairo from time given of Kathmandu Nepal first we have to subtract 85 degree 31 degree from 5 degree यो अहिले म गरेर देखाउँछु तपाईहरुलाई त्यस्तै गरेर if we have to find time difference between two different hemisphere western hemisphere र eastern hemisphere को पत्ता लगाउने हो भने चाहिँ we have to find the sum of longitudes है for example if you are calculating time differences of Egypt Cairo and Alaska USA there you have to add the longitudes okay sum of longitudes so for example यहाँ मैले देखाएको छु next slide मा हेर्नुस् what is the question one of you can read anybody Calculate the time of Cairo, Egypt. Calculate the time of 1 degree east if it is 12 noon at Kathmandu, Nepal, 85 degree east. okay भनेको के रहेछ त यदि काठमाडौँ नेपालमा 12 बजिरहेछ दिउँसोको भने जुन 85 डिग्री ईस्ट लंगिट्युडमा छ भने
मा कति बजिरहेछ पत्ता लगाउनुहोस् भनेको छ है। नाउ सी हियर लंगिट्युड अफ काठमाडौँ यस्तै गरी लेख्नुपर्छ है कपीमा तपाईहरुले। लंगिट्युड अफ काठमाडौँ कति छ 85 डिग्री ईस्ट। म अलि छिटो गएँ। एन्ड टाइम इन काठमाडौँ हाउ मच 12 नून हो। नाउ लंगिट्युड अफ काइरो कति छ 31 डिग्री ईस्ट हो। त्यसै गरी टाइम अफ काइरो कति हो हामीलाई सोधेकै त्यही हो, कति छ पत्ता लगाऊ भने हो हैन। नाउ सी द सल्युसन। नाउ डिफरेन्सेस इन लंगिट्युड्स मैले अघि नै भनेको थिएँ, इफ वी आर ट्राइङ टु फाइन्ड टाइम डिफरेन्स अफ सेम कन्ट्रीज इन सिमिलर हेमिस्फियर देन वी हैव टु सबट्र्याक्ट द लंगिट्युड्स हो। दुवै ईस्ट ईस्ट हेमिस्फियरमा परेको भएर हामीले के गर्यौं सबट्र्याक्ट गर्यौं। 85 डिग्री माइनस 31 डिग्री भनेको अभियसली कति आउँछ एन्सर 54 डिग्री। मिल्छ यो? क्याल्कुलेटर हातमा लिने भनेको छु है मैले। रियाना मिल्छ यो? खै गर्ने भएको छैन जस्तो। मिल्छ मिल्छ है। ओके नाउ अगेन 54 डिग्री भनेको मिनट्समा लानु पर्यो भने कति हुन्छ 54 into 4 minutes। वी नो अलरेडी 1 डिग्री इक्वल्स टु 4 मिनट। एन्सर कति आउँदो रहेछ छिटो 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 गर्नुस्। 216 मिनट्स। ओके भेरी गुड। नाउ टर्न अफ योर माइक एन्ड लिसन। त्यो भनेको 216 मिनट्स भनेको वी नो हाउ टु कन्भर्ट। डिभाइड बाइ 60 गर्यो भने 3 आवर्स 6 मिनट 3.6 आवर्स आउँछ। त्यसलाई हामीले कन्भर्ट गर्दा आवर र मिनटमा कति आउँदो रहेछ 3 आवर 36 मिनट्स आउँछ हो। नाउ लास्टली इम्पोर्टेन्ट है, टाइम इन काइरो इक्वल्स टु 12 नून माइनस 3 आवर 36 मिनट्स। यहाँ विशेष गरी झुकिनुहुन्छ तपाईहरु। किन माइनस गरिएको भन्दाखेरि काइरो भने चाहिँ काठमाडौँ भन्दा वेस्टमा पर्छ है पर्दैन? पर्छ। वेस्टमा परेको कारणले हामीले टाइम के गर्नुपर्छ घटाउनु पर्छ भनेको थिएँ मैले। त्यही भएर 3 आवर 36 मिनट घटाएको। अब यसको एन्सर कति आउँदो रहेछ 8 बजेर 24 मिनट है। 8 बजेर 24 मिनट। अब घटाउन तपाईहरुलाई सिकाइरहनु पर्दैन होला मैले। कसरी गर्ने म भन्छु। पहिला आवर लेख्ने 12 भयो, मिनट्स भनेको 00 भयो, आवर 12 मिनट 00 अनि त्यो भन्दा तल 12 को मुनि कति गर्नु पर्यो 3 हो अनि मिनेट को मुनि 36 3 आवर 36 मिनट घटाउनु पर्यो। घटाउँदा कति आउँछ पहिला 12 बाट 1 उता लानु पर्यो। 1 घण्टा उता गयो भने उता कति मिनट हुन्छ 60 मिनट हुन्छ हो। 60 मिनटमा 36 मिनट घट्यो भने कति आउँदो रहेछ 24 मिनट आउँछ। अनि 11 मा 8 घट्यो भने 11 मा 3 घट्यो भने 8 आउँछ है। ओके यो हिसाब म तपाईहरुलाई अझ डिटेलमा पनि गरेर देखाउँछु अर्को क्लास सुरु हुनुभन्दा अगाडि। सो दिस इज द लास्ट स्लाइड। यो तपाईहरुले लेख्नु पर्छ है। भिडियो हाल्दिनुहुन्छ सरले, त्यहाँबाट हेरेर लेख्नुस् अनि सजिलो हुन्छ। म असाइनमेन्ट दिन्छु है। ओके अब अर्को क्लास सुरु भइसक्यो होला। लिभ पनि गरिसके जस्तो छ कतिले है। क्यामेरा अन गर्नुस् छिटो छिटो। हामी बाइ भन्न लागेको ल। ओके रत्न सरले हाल्दिनुहुन्छ भिडियो है। अनि भिडियोमा हेरेर त्यो सबै नोट्स सारिहाल्नुस्। मैले यहाँ गरिदिएको